यो वास्तवमा कसले त्यो शब्द प्रयोग गरे मलाई थाहा छैन. यो लड्डु, यो दुईटै हातमा लड्डु, एउटै हातमा लड्डु भन्ने कुरालाई म पुरै खारेज गर्छु. मूल कुरो जनताको हातमा लड्डु हुनुपर्छ, भने मतलब जनता लाभान्वित हुनुपर्छ, जनता प्रति कमिटेड हाम्रो चाहिँ यो संवैधानिक व्यवस्था हो, लोकतान्त्रिक व्यवस्था हो. जनताको आवश्यकता, पीर वर्ग, जनताको भावनालाई हामीले चाहिँ व्यवस्था गर्नु मिल्दैन. त्यस कारण चाहिँ पार्टीको हातमा लड्डु हुन्छ कि हुँदैन, कुन पार्टीको हातमा लड्डु हुन्छ, कसको हातमा लड्डु हुन्छ, त्यो महत्त्वपूर्ण कुरो हुँदैन. मूल कुरो जनता मजबुत हुन्छ कि हुँदैन, जनता अधिकार सम्पन्न हुन्छ कि हुँदैन, जनताको आवश्यकता र पीर वर्गप्रति सत्ता संवेदन छ कि छैन, त्यो महत्त्वपूर्ण कुरो हो. त्यसकारण अहिले हाम्रो निष्कर्ष के हो भने, तीन वर्षको चाहिँ शासनकाल, कम्युनिस्ट शासनकाल, यो गफमय भयो, कुरामय भयो, काममा पटक्कै उहाँले चाहिँ ध्यान दिनु भयो भएन. राज्यको साधन स्रोत संयन्त्रलाई को व्यापक चरम दुरुपयोग र सत्तालाई मात्रै केन्द्रमा राख्ने काम उहाँहरूले गर्नुभयो. त्यस अर्थमा यसको चाहिँ हामीले चाहिँ विरोध गरेका छौँ. त्यस कारण तपाईँले हेर्नु हो भने हाम्रो विरोधको प्रकृति र जस्तो चाहिँ कम्युनिस्ट पार्टीको प्रचण्ड माधवजी घटकको चाहिँ विरोधको प्रकृतिमा के फरक छ भने, हामीले यो संसदको विघटनसहित तीन वर्षको कुशासनको विरोध चाहिँ हाम्रो निर्णयमै छ. यो भ्रष्टाचार, कोभिडको कुव्यवहार लगायतका चरम दुरुपयोगका कुराहरू पनि हाम्रो चाहिँ विरोधको यो विरोध कार्यक्रमको अङ्ग हो. संसद विघटन मात्रै उहाँहरूको एक बुँदै मात्रै सङ्गठन यो संसद विघटनको विषय मात्रै छ भने, हाम्रो चाहिँ समग्रमा त्यो विषयसहित चाहिँ हाम्रो चाहिँ विरोध त्यो त्यसलाई त उहाँले जुन तपाईँ लड्नु कुरा गर्नुभयो, त्यो कुनै पनि त्यो पार्टीगत या व्यक्तिगत लाभका अफरलाई त उहाँले सिधै अस्वीकार गरिसक्नु भने, त्यो चाहिँ मेरो सरकारको विषय होइन. हामीले जे भनिरहेछौँ हामीले भनिराखेका छौँ, र नेपाली काङ्ग्रेस मूलभूत रूपमा अब ढिलो या चाँडो नयाँ जनादेशबाट मात्रै सत्तामा चाहिँ जाने कुरामा विश्वास गर्छ. जनताबाटै अब अनुमोदित भएर कुनै अब यो चाहिँ क्षणिक रूपमा कोहीसँग जोडिएर तात्कालिक केही चाहिँ पार्टीगत लाभ दिउँ या व्यक्तिगत लाभ दिउँ अथवा चाहिँ पलासिन हो भन्ने मानसिकतामा नेपाली काङ्ग्रेसको नेतृत्व छैन, नेपाली काङ्ग्रेस पार्टी छैन. पटक्कै अलबल अलबल लिने आवश्यकता छैन. अब ढिलो चाँडो नयाँ जनादेशबाट हामी सत्तामा जाने बाटो खोल्नुपर्छ.